सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु क्रसिङ ओभर टपिक लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा क्रसिङ ओभर अन्तर्गत पर्ने मेकानिजम अफ क्रसिङ ओभर पढाउने प्रयास गर्छु र मलाई आशा छ मैले पढाएका कुराहरू तपाईले बुझ्नुहुनेछ। मेकानिजम अफ क्रसिङ ओभर अन्तर्गत सुरुमा पर्छ साइनेप्सिस। साइनेप्सिस भनेको के हो त? साइनेप्सिस भन्नाले चाहिँ दिस इज द प्रोसेस अफ कमिङ क्लोज टुगेदर अफ होमोलोगस पेयर अफ क्रोमोजोम्स थ्रु आउट देयर इन्टायर लेन्थ भनेको छ। साइनेप्सिसमा चाहिँ एउटा होमोलोगस पेयर अफ क्रोमोजोम्स के आउँछ, एक अर्काको नजिक आउँछ। त्यो प्रोसेसलाई नै हामी के भन्छौँ? साइनेप्सिस भन्छौँ। यो प्रोसेस बुझ्नका निम्ति हामीले एउटा न्युक्लियसलाई हेर्नुपर्छ। साइनेप्सिस प्रोसेस कहाँ हुन्छ, क्रसिङ ओभर कहाँ हुन्छ, त्यो बुझ्नु पर्यो। यो न्युक्लियसभित्र हुन्छ। न्युक्लियसभित्र हुनको लागि पहिला न्युक्लियसको बारे हामी अध्ययन गर्नुपर्छ। ओके, न्युक्लियसमा के हुन्छ त? सुरुमा न्युक्लियसमा एउटा न्युक्लियर मेम्ब्रेन हुन्छ, त्यसमाथि एउटा सेल वाल हुन्छ, त्यसमा सेल वालको एक्ज्याक्टली तल एउटा साइटोप्लाज्म हुन्छ र न्युक्लियसको भित्र के हुन्छ? न्युक्लियोलस हुन्छ। यसमा प्राय कन्फ्युज हुन्छ मान्छे। न्युक्लियस भित्र के हुन्छ? न्युक्लियोलस हुन्छ है। अब न्युक्लियोलसभित्र न्युक्लियस बाहिर। ओके, यसरी बुझ्नु पर्यो। अब त्यसपछि के हुन्छ? न्युक्लियोप्लाज्म हुन्छ, अनि म्याटर्नल क्रोमोजोम हुन्छ, अनि अर्को चाहिँ प्यारेन्टल क्रोमोजोम हुन्छ। ओके, प्याटर्नल क्रोमोजोम हुन्छ। ओके, म्याटर्नल क्रोमोजोम मदर भनेर लेखेको छ, प्याटर्नल क्रोमोजोम भनेर फादर भनेर लेखेको छ। ओके, अब यहाँ मैले यो डायग्राम चाहिँ डटले बनाएको छु, किनभने क्यामेरामा राम्रोसँग फोकस होस् भनेर। पेन्सिलले बनायो भने क्यामेरामा नदेखिन सक्छ। तपाईँले चाहिँ कपीमा पेन्सिलले बनाउनु होला। अब यहाँ एउटा नोट लेखिएको छ, नेपालीमा लेखिएको छ, मियोसिस डिप्लोइड मात्रै हुन्छ। अब मियोसिस भन्ने कुरो माइटोसिस मियोसिस पढ्नुभयो होला होइन, कक्षा 11मा पढ्नुपर्ने कुरो हो यो चाहिँ। अब यहाँ के भनिएको छ भनेपछि मियोसिस डिप्लोइड मात्रै हुन्छ। ओके, डिप्लोइड भनेको दुईटा न्युक्लियस भएको, त्यो बुझ्नु पर्यो। ओके, ल अब हामी अगाडि बढौँ। यहाँ अगाडि के लेखिएको छ? अगाडि लेखिएको छ, साइनेप्सिस इज ड्यू टु द सेक्रेसन अफ साइनेप्टोमिकल कम्प्लेक्स बिट्विन द टु होमोलोगस पेयर अफ क्रोमोजोम्स। साइनेप्सिस किन हुन्छ त? साइनेप्टोमिकल कम्प्लेक्स भनेको एउटा इन्जाइम हो। त्यो यो होमोलोगस पेयर अफ क्रोमोजोम्स बिच चाहिँ सेक्रेट हुन्छ, अनि त्यसले एकअर्कालाई एट्र्याक्ट गर्छ। Okay, and since each chromosome bears single chromatid and this type of homologous pair of chromosomes are called bivalent. अनि यस्ता पेयर अफ क्रोमोजोम्सलाई हामी के भन्दो रहेछौँ त? बाइभ्यालेन्ट भन्छौँ। यता चित्रमा देखाइएको छ। अनि दिस साइनेप्सिस अकर्स इन द जाइगोट एन्ड प्रोफेज फर्स्ट। साइनेप्सिस कहाँ अकर हुन्छ त भनेपछि जाइगोटिनको प्रोफेज फर्स्टमा। ओके, जाइगोट होइन, जाइगोटिनको प्रोफेज फर्स्टमा अकर हुन्छ। यी सबै डायग्राम मैले डटले बनाएको छु, तपाईँले चाहिँ पेन्सिलले बनाउनु होला। ओके, यहाँ के लेखिएको छ? सिस्टर क्रोमेटिड भनेको के हो? हेर्नुहोस् त, यो सिस्टर क्रोमेटिड के यहाँ मैले देखाएको छु। सिस्टर हेर्नु त, दुईवटा क्रोमोजोम छ, दुईवटा पेयर अफ क्रोमोजोम के छ, जोडिएको छ। यसले सिस्टर क्रोमेटिड। अब यो घरको यो यता घरको यसरी बुझौँ न, त्यसलाई चाहिँ नन सिस्टर क्रोमेटिड भनेर भनिन्छ। अब बिच दुईवटा क्रोमोजोमलाई जोड्ने भनेको चाहिँ सेन्ट्रोमियरले हो। अनि योहरू चाहिँ यो जुन चारवटा पङ्खा जस्तो छ त्यसलाई हामी के भन्छौँ? टेट्राएड भन्छौँ होइन। आर्म्स अफ द क्रोमोजोम इज कल्ड टेट्राएड भनेर भनिन्छ। ओके, त्यसरी बुझ्नु पर्यो। अब अर्को प्रोसेस के हुन्छ? टेट्राएड फर्मेसन। अब टेट्राएड फर्मेसन बारे नै पढ्छौँ। ओके, मेकानिजम अफ क्रसिङ ओभर पढाउँदैछु। यसमा चाहिँ हामीले सुरुमा साइनेप्सिस पढ्यो, अब चाहिँ टेट्राएड फर्मेसन पढ्छौँ 2 नम्बरमा। ओके, अगाडि बढौँ। ओके, यहाँ लेखिएको छ टेट्राएड फर्मेसन। टेट्राएड फर्मेसनमा के लेखिएको छ त? इच क्रोमोजोम अफ होमोलोगस पेयर अफ क्रोमोजोम ओके के हुन्छ? स्प्लिट फ्रम इच अदर ड्यू टु द डिसोलुसन अफ राइबोन्युक्लियोप्रोटिन भनेको छ। इच क्रोमोजोम जुन होमोलोगस पेयर अफ क्रोमोजोम के हुन्छ? एकअर्काबाट स्प्लिट हुन्छ। कसरी स्प्लिट हुन्छ? बाई द डिसोलुसन अफ राइबोन्युक्लियोप्रोटिनको कारणले के हुन्छ? होमोलोगस पेयर अफ क्रोमोजोम चाहिँ के हुन्छ? स्प्लिट हुन्छ। राइबोन्युक्लियोप्रोटिनको मेन रोल हुन्छ। द्याट एक्जिस्ट बिट्विन द
टु क्रोमेटिड्स अफ द सिङ्गल क्रोमोजोम राइबोन्युक्लियोप्रोटिन कहाँ एक्जिस्ट गर्छ त इट एक्जिस्ट बिट्विन द टु क्रोमेटिड अफ द सेम सिङ्गल क्रोमोजोम एउटा सिङ्गल क्रोमोजोमको क्रोमेटिडको बिचमा चाहिँ यो राइबोन्युक्लियोप्रोटिन चाहिँ एक्जिस्ट गर्दो रहेछ यो चाहिँ हामी बुझ्नु पर्यो अगाडि के लेखेको छ देयर आर टु क्रोमेटिड्स which gets attached at a common point called centromere दुईटा क्रोमेटिड्स हुन्छ त्यो क्रोमेटिडहरू के हुन्छ एउटा कमन पोइन्टमा एट्याच भएको हुन्छ त्यो कमन पोइन्टलाई हामीले के भन्छौँ सेन्ट्रोमेयर भन्छौँ त्यो चाहिँ बुझ्नु पर्यो यो चाहिँ क्लास 10 मै पढेको हो ओके इन्ट्रोडक्सन कुराहरू त क्लास 10 मै पढिएको छ अब दस इच homologous pair of chromosomes consist of 4 chromatids which are called tetrads homologous pair of chromosomes ले हैन कतिवटा टेट्राइड कन्टेन गरेको हुन्छ त चारवटा टेट्राइड्स कन्टेन गरेको हुन्छ इच होमोलोगस पेयर अफ क्रोमोजोम्स हरेक होमोलोगस पेयर अफ क्रोमोजोमले चारवटा टेट्राइड कन्टेन गरेको हुन्छ ओके सरी 4 वटा क्रोमेटिड्स कन्टेन गरेको हुन्छ त्यो 4 वटा क्रोमेटिड्सलाई हामीले के भन्दो रहेछौँ त टेट्राइड्स भन्दो रहेछौँ यसरी बुझ्नु पर्यो क्रोमेटिड्स अफ सम सेम क्रोमोजोम क्रोमेटिड्स अफ द सेम क्रोमोजोमलाई हामी सिस्टर क्रोमेटिड भन्छौँ अनि क्रोमेटिड्स अफ द डिफ्रेन्ट क्रोमोजोमलाई हामी के भन्छौँ त नन सिस्टर क्रोमेटिड भन्छौँ यति बुझ्नु पर्यो अब अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि दिस स्प्लिटिङ अफ द क्रोमोजोम्स अफ द होमोलोगस अकर्स इन द प्याक्साइटिन अफ द प्रोफेज फर्स्ट भनेको छ ओके अब यो स्प्लिटिङ अफ द क्रोमेटिड होमोलोगस क्रोमोजोम्सको जुन यो क्रोमेटिडहरू छ स्प्लिट हुन्छ त स्प्लिट कहिले हुन्छ भनेपछि यो चाहिँ प्याक्साइटिनको प्रोफेज फर्स्टमा के हुन्छ स्प्लिट हुन्छ प्याक्साइटिन हैन जाइगोटिन यिनीहरू त तपाईले कक्षा 11 मा पढ्नुपर्छ 11 मा पढाइ हुन्छ ओके यो चाहिँ पढ्नु भएकै छ बुझिहाल्नुहुन्छ अब अर्को अब के हुन्छ त टेट्राइड फर्मेसन पछि के हुन्छ निकिङ हुन्छ निकिङलाई हामीले रिअरेन्जमेन्ट पनि भन्छौँ अथवा रिएनेलिङ पनि भन्छौँ कुरो एउटै हो निकिङ भन्नुस् अथवा रिअरेन्जमेन्ट भन्नुस् अथवा रिएनेलिङ भन्नुस् कुरो चाहिँ एउटै हो अब यहाँ के लेखिएको छ त Once the non-sister chromatids of the homologous chromosome overlap भन्नाले attach at a certain point, breaking of non-sister chromatids takes place in the presence of the enzyme endonuclease, and the segment of non-sister chromatid changes their position in the presence of the enzyme U-protein on Windays भनेको छ. Okay, once the non-sister chromatid of the homologous chromosome overlap, त्यो नन सिस्टर क्रोमेटिडहरू के हुन्छ ओभरल्याप जब हुन्छ त्यसलाई के हुन्छ त एट अ सर्टेन पोइन्ट ओभरल्याप हुन्छ के हुन्छ ब्रेकिङ अफ नन सिस्टर क्रोमेटिड टेक प्लेस यो के हुन्छ नन सिस्टर क्रोमेटिड चाहिँ के हुन्छ ब्रेकडाउन हुन्छ के को प्रेजेन्समा ब्रेकडाउन हुन्छ इन्डोन्युक्लिएजको प्रेजेन्समा इन्जाइम इन्डोन्युक्लिएज भनेको इन्जाइम हो इन्डोन्युक्लिएज इन्जाइमको प्रेजेन्टमा चाहिँ त्यो नन सिस्टर क्रोमेटिड चाहिँ के हुन्छ ब्रेकडाउन हुन्छ भन्ने बुझ्नु पर्यो ओके अनि के हुन्छ यिनीहरूले आफ्नो पोजिसन चेन्ज गर्छ मैले लाइन टु लाइन बुझाउन खोजिरहेको छु अनि चेन्जेस देयर पोजिसन इन द प्रेजेन्स अफ इन्जाइम अनि आफ्नो पोजिसन चाहिँ कुन इन्जाइम को कारणले चेन्ज गर्छ त अनविन्डेज अब यता के भनेको छ यता यु प्रोटिन पनि लेखिएको छ यु प्रोटिन पनि यसलाई भनिन्छ ओके यु प्रोटिन पनि भनिन्छ इन्स्ट्यान्टली आफ्टर द्याट नन सिस्टर क्रोमेटिड रिजोइन्स विथ इच अदर इन द प्रेजेन्स अफ इन्जाइम आर प्रोटिन त्यसपछि यो जुन नन सिस्टर क्रोमेटिड छ फेरि के हुन्छ रिजोइन गर्छ नन सिस्टर क्रोमेटिड फेरि रिजोइन गर्छ इन द प्रेजेन्स अफ के इन्जाइम कुन इन्जाइमको प्रेजेन्समा चाहिँ फेरि यो यिनीहरू रिजोइन गर्छ त आर प्रोटिनको प्रेजेन्स आर प्रोटिन इन्जाइमको प्रेजेन्समा नन सिस्टर क्रोमेटिडहरू फेरि के गर्छ त रिजोइन गर्छ यति चाहिँ बुझ्नु पर्यो ओके अगाडि बढौँ आर प्रोटिनलाई हामीले के भन्छौँ डिएनए लाइगेज पनि भन्दछौँ अब यही प्रोसेसमा हाम्रो चाहिँ निकिङ रिएरेन्जमेन्ट रिएनेलिङ हुन्छ कहिले हुन्छ त प्याक्साइटिन एन्ड डिप्लोटिनमा के हुन्छ प्रोफेज फर्स्टको प्याक्साइटिन एन्ड डिप्लोटिन सब फेजमा के हुन्छ यो रिएरेन्जमेन्ट अथवा रिएनेलिङ भनौँ जे भने पनि यो प्रोसेस चाहिँ हुन्छ अब फेरि यही अब यो पेजमा पनि सेम हो है यो 4 नम्बर 3टा प्रोसेस हामीले पढ्यौँ साइनेप्सिस पढ्यौँ टेट्राइड फर्मेसन पढ्यौँ रिएनेलिङ पढ्यौँ अब चाहिँ हामी के पढ्छौँ यो फर्मेसन अफ केसमा पढ्छौँ ओके यो मेकानिजम अफ क्रसिङ ओभर सेम हो है अब यो पेजमा छुट्टै भएको कारणले मैले फेरि लेखेको छु ओके ल अब फर्मेसन अफ केसमा
फर्मेसन अफ केसमा भनेको के हो त एट द साइड अफ द एट्याचमेन्ट अफ टु नन सिस्टर क्रोमेटिड यो जब जहाँ नन सिस्टर क्रोमेटिडहरू के हुन्छ एट्याच हुन्छ सिस्टर क्रोमेटिड नन सिस्टर क्रोमेटिड बुझ्यो जब जुन ठाउँमा नन सिस्टर क्रोमेटिड एट्याच हुन्छ त्यो जहाँ क्रसिङ ओभर टेक प्लेस हुन्छ होइन त्यो बेला त्यहाँ के हुन्छ त क्रस सेप्टी स्ट्रक्चर बन्छ त्यो क्रस सेप्टी स्ट्रक्चरलाई हामी के भन्छौँ केसमा भन्छौँ जहाँ नन सिस्टर क्रोमेटिड के हुन्छ क्रसिङ ओभर हुन्छ त्यहाँ चाहिँ के हुन्छ त एउटा क्रस सेप्टी स्ट्रक्चर बन्छ त्यसलाई हामी के भन्छौँ केसमा भन्छौँ अब 5 नम्बरमा ओके मेकानिजम अफ क्रसिङ ओभरको 5 नम्बर पुग्यो है 5 नम्बरमा के छ त टर्मिनलाइजेसन लेखेको छ टर्मिनलाइजेसन भनेको के हो त सिफ्टिङ अफ द केस म्याटा बुझ्नु त्यही क्रस लाइक स्ट्रक्चर भनेको ओके फर्मेसन अफ केसमा अथवा फर्मेसन अफ केस म्याटा एउटै कुरो द सिफ्टिङ अफ द केसमा अथवा केस म्याटा टुवार्ड्स द टर्मिनल इन्ड अफ द क्रोमोजोम इज कल्ड टर्मिनलाइजेसन कति सिम्बल कुरो केसमा जुन त्यो बनाएछ क्रस सेप्टी स्ट्रक्चर त्यो चाहिँ टर्मिनल इन्डनिर के हुन्छ सिफ्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ टर्मिनलाइजेसन भन्छौँ दिस प्रोसेस अकर्स एट डियाकाइनेसिस स्टेज अफ प्रोफेज फर्स्ट ओके कुन भयो त प्रोफेज फर्स्टमा हुने भयो प्रोफेज फर्स्टको कुन स्टेजमा हुने भयो त डियाकाइनेसिस स्टेजमा हुने भयो यति चाहिँ बुझ्नु पर्यो अब सेकेन्ड लास्ट पोइन्ट अफ मेकानिजम अफ क्रसिङ ओभर त्यो के हो डिसजङ्सनमा के हुन्छ त हेरौँ त डिसजङ्सनमा के हुने भयो त डिसजङ्सनमा चाहिँ दिस इज द प्रोसेस अफ सेपरेसन अफ होमोलोगस पेयर अफ क्रोमोजोम्स फ्रम इच अदर ड्यू टु द स्लाइडिङ अफ केस म्याटा के हुन्छ जुन क्रस सेप्टी स्ट्रक्चर भनेको केस म्याटा के हुन्छ त्यो सेपरेट हुन्छ ओके कसरी स्लाइडिङको कारणले एन्ड दिस स्टेप कहिले अकर हुन्छ त प्रोफेज फर्स्टको एनाफेज स्टेजमा अकर हुन्छ ओके त्यसलाई हामी के भन्छौँ डिसजङ्सन भन्छौँ बुझ्यो यो चाहिँ तपाईँले लेख्नु पर्यो ओके यो स्टेप चाहिँ लेख्न छुटाउनु भएन सबै लेख्नु पर्यो दिस इज द प्रोसेस अफ सेपरेसन अफ होमोलोगस क्रोमोजोम्स फ्रम इच अदर ड्यू टु द स्लाइडिङ अफ द केसमा होमोलोगस पेयर अफ क्रोमोजोम्स के हुने भयो त स्लाइड हुने भयो के हुने सेपरेट हुने भयो कसरी बाइ द स्लाइडिङ अफ केसमा त्यो क्रस सेप्टी स्ट्रक्चर स्लाइडिङ हुन्छ अनि के हुन्छ त होमोलोगस पेयर अफ क्रोमोजोम्स एकअर्काबाट सेपरेट हुन्छ यो चाहिँ बुझ्नु पर्यो अनि अर्को लास्ट पोइन्ट अब मेकानिजम अफ क्रसिङ ओभरको फर्मेसन अफ प्यारेन्टल एन्ड नन प्यारेन्टल ग्यामेट्स ओके यतिसम्म चाहिँ लेख्नुपर्छ यो चाहिँ आउँछ यो चाहिँ 3 कि 4 नम्बरमा आउँछ कक्षा 12को टर्मिनल एक्जामिनेसनमा आउँछ प्राय टर्मिनल एक्जामिनेसनमा सोध्छ राइट द मेकानिजम अफ क्रसिङ ओभर 3 मार्क्समा सोध्छ ओके अब अगाडि बढौँ है यहाँ के लेखिएको छ त यहाँ हेरौँ यहाँ लेखिएको छ ठ्याक्कै भ्याउनु पर्यो क्यामेराले पनि भ्याउनु पर्यो देख्नु पनि पर्यो ल अब यहाँ लेखिएको छ यहाँ डायग्राम बनाउनु होला है पेन्सिलले बनाउनु होला मैले क्यामेराले राम्रोसँग भ्याओस् भनेर पेनले बनाएको छु यहाँ म्याटर्नल क्रोमोजोम्स अनि प्याटर्नल क्रोमोजोम्स प्यारेन्टल क्रोमोजोम्स भनेर लेखिएको छ ओके त्यो चाहिँ बनाउनुहोस् अब यता हेर्नुहोस् त यहाँ के लेखिएको छ त एट द इन्ड अफ द क्रसिङ ओभर होइन के हुन्छ देयर रिजल्ट्स आर द फर्मेसन अफ प्यारेन्टल एन्ड नन प्यारेन्टल ग्यामेट्स के बन्ने भयो त प्यारेन्टल ग्यामेट्स एन्ड नन प्यारेन्टल ग्यामेट्स बन्ने भयो यति चाहिँ बुझ्नु पर्यो ओके म्याक्सिमम पर्सेन्टेज इज अप टु 94% अफ द प्यारेन्टल ग्यामेट्स इज फर्म ड्यू टु द नन क्रसिङ ओभर प्यारेन्टल ग्यामेट्स 94% अफ द प्यारेन्टल ग्यामेट्स चाहिँ नन क्रसिङ ओभरबाट बन्छ भने 6% चाहिँ प्यारेन्टल ग्यामेट्सहरू के हुन्छ क्रसिङ ओभरको माध्यमबाट बन्छ ओके ल हामीले मेकानिजम अफ क्रसिङ ओभर भ्यायौँ तपाईँले मैले बनाएका डायग्राम र लेखेका कुराहरू के गर्नु पर्यो लेख्नु पर्यो यो चाहिँ कण्ठस्थ पार्नु पर्यो धन्यवाद।